नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिन डेभिएसन फ्रम मिन र कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिन डिस्क्रिट सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र डिस्क्रिट सिरिज भनेको यसरी भेरिएबलको भ्यालु र फ्रिक्वेन्सी भ्यालु यो फर्ममा सिरिज अथवा डेटा दिएको छ भने यस्तो खाले सिरिजलाई डिस्क्रिट सिरिज भन्छौँ। र यस्तो डिस्क्रिट सिरिज दिँदाखेरि मिन डेभिएसन फ्रम मिन कसरी क्यालकुलेट गर्ने त्यो यो भिडियोमा हामी सिक्छौँ। र मिन डेभिएसन फ्रम मिन इन्डिभिजुअल सिरिजमा हामीले क्यालकुलेट गर्न सिकिसकेका छौँ। र आज डिस्क्रिट सिरिजमा हामी मिन डेभिएसन फ्रम मिन क्यालकुलेट गर्न सिक्छौँ, जसको लागि फर्मुला हुन्छ समेसन एफ एक्स माइनस एक्स बार डिभाइड बाई एम। र मिन डेभिएसन फ्रम मिनलाई एब्सोल्युट मेजर पनि भनिन्छ, किनभने यसमा युनिट एसोसिएट भएर आएको हुन्छ। र यो फर्मुलामा यो सिम्बल भनेको समेसनको सिम्बल हो र यसको काम भनेको भ्यालुहरूलाई जोड्दै लग्ने भन्ने बुझ्छौँ। र एफ भनेको हामीसँग फ्रिक्वेन्सी हो, डिस्क्रिट सिरिजको लागि यसरी दिएको फ्रिक्वेन्सी। एक्स भनेको भेरिएबल अथवा भ्यालु छ, भेरिएबल हो। र एक्स बार भनेको हाम्रो मिन हो, र मिन क्यालकुलेट गर्न हामीले डिस्क्रिट सिरिजको लागि समेसन एफएक्स डिभाइड बाई एन युज गर्छौँ। र त्यसै गरी एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। र यो सिम्बल जुन छ, यसरी एक्स माइनस एक्स बारलाई क्लोज गरेको सिम्बल, त्यसलाई एब्सोल्युट अथवा मोडुलस भन्छौँ। र त्यसको काम भनेको नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउने हो। र एक्स माइनस एक्स बार जुन छ, त्यो डेभिएसन फ्रम मिन हो, मिनबाट लिएको डेभिएसन हो अब्जर्भेसनको। र एक्स माइनस एक्स बारको मोडुलस भनेको एब्सोल्युट डेभिएसन अफ एक्स फ्रम एक्स बार हो। र त्यसै गरी कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिन निकाल्न हामीले एमडी फ्रम मिन डिभाइड बाई मिन गर्छौँ। र कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिनलाई हामी रिलेटिभ मेजर पनि भन्छौँ। र रिलेटिभ मेजर भनेको त्यस्तो मेजर जसमा चाहिँ युनिट इन्भल्भ हुँदैन। र हामीले यहाँ माथि क्यालकुलेट गरेको मिन डेभिएसन फ्रम मिनलाई मिनले डिभाइड गऱ्यौँ भने हामीले कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिन पाउँछौँ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ, जसमा हामीले मिन डेभिएसन टेकन फ्रम मिन र यसको रिलेटिभ मेजरलाई क्यालकुलेट गर्नुपर्ने छ। यसरी भेरिएबल र फ्रिक्वेन्सीको भ्यालु दिएको छ, यो डिस्क्रिट सिरिजको डाटा हो। र यसको लागि हामीले सुरुमा मिन पत्ता लगाउनु पर्ने हुन्छ, किनभने हामीलाई यो फर्मुलामा मिन चाहिएको छ एक्स बार यसरी, र त्यसै गरी टोटल नम्बर अफ अब्जर्भेसन चाहिएको छ, फ्रिक्वेन्सी हामीसँग छँदैछ। र त्यसको लागि हामी टेबल बनाउँछौँ, क्यालकुलेसन अफ मिन डेभिएसन फ्रम मिन भनेको मिनबाट लिँदा। र यसको लागि हामीसँग भेरिएबल एक्स छ, भ्यालु एक्स, त्यसै गरी फ्रिक्वेन्सीको भ्यालु यहाँ यसरी राख्छौँ यता एफ। र हामीले अर्थमेटिक मिन निकाल्न डिस्क्रिट सिरिजमा एक्स बार इज इक्वल टु समेसन एफ एक्स डिभाइड बाई एनको प्रयोग गर्छौँ। र हामीले अब एफ र एक्स मल्टिप्लाई गरेर राख्नुपर्नेछ, त्यसको पनि भ्यालु चाहिन्छ। र एन भनेको फ्रिक्वेन्सीहरूलाई सम अप गर्दा आउँछ। र भेरिएबलको भ्यालुहरू राखौँ, 5, 20, 35, 50, 65, 80 र 95। र त्यसै गरी फ्रिक्वेन्सी भनेको 1, 2, 3, 4, 3, 2, 1, यो हाम्रो फ्रिक्वेन्सी हो। र एफ र एक्सलाई मल्टिप्लाई गरेर राख्छौँ अब हामी, 5 × 1 यो एक्स भेरिएबल र यो फ्रिक्वेन्सीलाई मल्टिप्लाई गर्दा सुरुको अब्जर्भेसनको लागि 5 भन्छ 5। र त्यसै गरी 20 × 2 गर्दा 40, 35 × 3 गर्दा 105 र 50 × 4 गर्दा 200 र त्यसै गरी 65 × 3 गर्दा 195 र 80 × 2 गर्दा 160 र 95 × 1 गर्दा 95। र यो भ्यालुलाई सम अप गर्ने भने यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ, यसको भ्यालु हामी
16 पाउँछौँ र हामीलाई समेसन एफएक्स पनि चाहिएको छ समेसन मिन निकाल्न र यसलाई जोड्दै लग्ने हो भने यसको भ्यालु 800 पाउँछौँ र अब मिन अर्थमेटिक मिन एक्स बार यो जुन मिन छ यसलाई क्यालकुलेट गर्न समेसन एफएक्स बाई एन फर्मुला युज गर्छौँ 800 डिभाइड बाई 1616 यसले हामीलाई 50 दिन्छ र यो आइसक्यो अब हामीलाई एक्स माइनस मिन एक्स बार चाहियो र त्यसै गरी एक्स माइनस एक्स बारको यसरी मोडुलस हामीले लिनुपर्ने हुन्छ र एक्स माइनस एक्स बार गर्दाखेरि अब एक्स भनेको यो 5 छ सुरुमा 5 माइनस 50 गर्दाखेरि माइनस 45 दिन्छ त्यसै गरी 20 माइनस 50 गर्दा यसले माइनस 30 दिन्छ र 35 माइनस 50 गर्दा माइनस 15 र त्यसै गरी 50 माइनस 50 गर्दा यसले भ्यालु 0 दिन्छ र 65 माइनस 50 गर्दा यसले भ्यालु 15 दिन्छ त्यसै गरी 80 माइनस 50 गर्दा यसले भ्यालु 30 दिन्छ र 95 माइनस 50 गर्दा यसले भ्यालु 45 दिन्छ र अब हामीले मोडुलस लिनुपर्नेछ एक्स माइनस एक्स बारको मोडुलस लिँदाखेरि मोडुलसले चाहिँ नेगेटिभ भ्यालुलाई पोजिटिभमा कन्भर्ट गर्छ भनेको माइनस 2 मोडुलस यसरी लियो भने 2 बनाए जसरी अब माइनस 45 मोडुलस लिँदाखेरि 45 हुन्छ त्यसै गरी 30 त्यसै गरी 15 त्यसै गरी 0 मोडुलस 0 हुन्छ र पोजिटिभ भ्यालुको मोडुलस जहिले पनि पोजिटिभ नै हुन्छ यसरी मोडुलस लिन्छौँ र हामीलाई यसको सम चाहिएको छ सम समेसन र एक्स माइनस एक्स बार यो हाम्रो भ्यालु हो यसलाई सम गर्दाखेरि हामीले र यसको भ्यालु 180 पाउँछौँ र त्यसै गरी हाम्रो फर्मुलामा हामीलाई समेसन एफ एक्स माइनस एक्स बारको मोडुलस डिभाइड बाई एन चाहिएको छ र अब हामीले यो एक्स माइनस एक्स बार जुन आएको छ हाम्रो यहाँ त्यसलाई फेरि फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ यसलाई एफले यसरी एक्स माइनस एक्स बारलाई यसरी फ्रिक्वेन्सीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ र यसलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गर्दाखेरि पहिलो भ्यालु 45 आउँछ 45 इन्टु गर्ने गर्दा र 30 इन्टु 2 गर्दा 60 आउँछ यो भ्यालु र फ्रिक्वेन्सीको यो भ्यालुलाई हामीले अहिले मल्टिप्लाई गर्नुपर्नेछ किनभने हामीलाई फर्मुलामा त्यो पनि क्यालकुलेट गर्नुपर्नेछ र 3 इन्टु अब 15 गर्छौँ त्यसले 45 दिन्छ र 0 इन्टु 4 गर्दा 0 भइहाल्यो र 15 इन्टु 3 गर्दा यसले 45 दिन्छ र त्यसै गरी 30 इन्टु 2 गर्दा यसले 60 भ्यालु दिन्छ र हाम्रो 45 इन्टु 1 गर्दा यसले भ्यालु 45 दिन्छ र यसको चाहिँ सम समेसन एफ एक्स माइनस एक्स बार हामीलाई चाहिएको रिक्वायर्ड सम यही हो र यसलाई जोड्ने हो भने हामीले भ्यालु 300 पाउँछौँ र यो आइसक्यो अब हामीलाई टोटल नम्बर अफ अब्जर्भेसन एन पनि थाहा भइसक्यो 16 र अब मिन डेभिएसन हामीले सजिलै क्यालकुलेट गर्न सक्छौँ मिन नाउ मिन डेभिएसन फ्रम मिन इज इक्वल्स टु समेसन एफ एक्स माइनस एक्स बार डिभाइड बाई एन र हाम्रो यसको भ्यालु 300 आइसकेको छ डिभाइड बाई एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हाम्रो 16 छ र यसलाई डिभाइड गर्दा अहिले भ्यालु 18.75 दिन्छ र यो नै हाम्रो मिन डेभिएसन फ्रम मिन हो र अब यसको रिलेटिभ मेजर पनि हामीलाई क्वेसनमा सोधेको छ त्यसलाई कोफिसियन्ट अफ मिन डेभिएसनलाई एमडी लेख्छौँ सर्टकटमा कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिन इज इक्वल्स टु एमडी भनेको मिन डेभिएसन फ्रम मिन र त्यसैलाई मिनले डिभाइड गर्ने हो भने यसले रिलेटिभ मेजर दिन्छ र एमडी फ्रम मिन हाम्रो 18.75 आएको छ र यसैलाई मिन भनेको हाम्रो 50 छ यो भ्यालु यसले डिभाइड गर्ने हो भने 0.375 पाउँछौँ र यसरी नै रिलेटिभ मेजर
क्याल्कुलेट गर्न सकिन्छ र एकदमै सजिलो छ यो प्रब्लम गर्न। तपाईँहरूलाई बस दुई तिनवटा कुरा थाहा हुनुपर्छ। सुरुमा तपाईँहरूलाई फर्मुला थाहा हुनुपर्छ, मिन डेभिएसन फ्रम मिन कुन सिरिजमा क्यालकुलेट गर्दैछौँ। सिरिजमा यसरी डिस्क्रिट सिरिज दियो भने यसरी समेसन एफ एक्स माइनस एक्स बार डिभाइड बाई एन, यो फर्मुला युज गर्ने र यसमा मिन क्यालकुलेट गर्न जानु पऱ्यो। एक्स बार भनेको समेसन एफ एक्स बाई एन, पहिलो स्टेपमा त्यो जान्नु पऱ्यो। यसरी भेरिएबल राख्ने, फ्रिक्वेन्सी राख्ने र एफएक्स निकाल्ने, किनभने हामीलाई सुरुमा मिन निकाल्नुपर्छ। एक्स बार इज इक्वल टु समेसन एफएक्स बाई एन र मिन आइसकेपछि अब एक्स माइनस एक्स बार गर्ने, त्यसको मोडुलस लिने र त्यसलाई फ्रिक्वेन्सीले मल्टिप्लाई गर्ने, किनभने हामीलाई चाहिएको फर्मुला यो फर्ममा छ। फर्मुला याद हुने बित्तिकै सजिलै तपाईँहरूले यसलाई गर्न सक्नुहुनेछ र कोफिसियन्ट अफ एमडी फ्रम मिनको पनि फर्मुला यो छ, यसलाई पनि तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ, यसलाई हेर्नुहोला, बुझ्नुहोला र यसलाई हेरिसकेपछि कापीमा एक दुईपटक गर्नुहोला, तब मात्र यसलाई सजिलो लाग्न सक्छ तपाईँहरूलाई। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन छ अथवा अन्य भिडियोहरू हेर्दा पनि कन्फ्युजन छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, र यसमा पनि आफ्नो जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुनेछ, हामी त्यसको समाधान तपाईँहरूलाई गराएर पठाउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।